यतिखेर हामी काठमाडौँ महानगरपालिकाको निर्वाचन मुख्य निर्वाचन अधिकृतको कार्यालय अगाडिपट्टि भिरकुटी मण्डपमा रहेका छौँ। यहाँ भिरकुटी मण्डप स्थित राष्ट्रिय सभा गृहमा रहेको यस निर्वाचन अधिकृतको कार्यालय अगाडि यतिखेर चुनावको प्रचार प्रसारमा आआफ्ना ढङ्गले विभिन्न समूहहरू जुटेका छन्। खास गरेर यहाँनिर विवेकशील नेपाली दलबाट मेयर पदमा उम्मेदवार बनेकी रन्जुको पक्षमा विभिन्न नाचगान सहितका कार्यक्रमहरू गरेर उहाँका समर्थकहरू चुनावको प्रचार प्रसार गरिरहेको हामी देख्न सक्दछौँ। बाँकी तपाईँहरू यो भिडियोबाट देख्न सक्नुहुन्छ। Thank you.